हेलो एभ्रिवान अनि आउनुहोस् आजको नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्दछु र आजको भिडियोमा यो पुरानो क्लिप्सलाई यो नयाँ डिजाइन दिएर देखाउन गइरहेको छु र आउनुहोस् म भिडियो सुरु गर्नेछु। सर्वप्रथम यो पुरानो क्लिपमा म पत्ता र फूल बनाएर यसमा लगाउने छु, म काटेको छु अनि यसलाई म ग्रीन कलरले कभर गर्नेछु। यस प्रकारले यो दुईटा पत्तालाई म ग्रीन कलरको धागोले कभर गरिसकेपछि जुन यो माथिको भागमा म यो साइडमा टाल्नेछु। यस प्रकारले दुईटालाई यस प्रकारले यो दुईटा पत्ता टालिसकेपछि म यहाँ फूल बनाएर लगाउने छु। फूल बनाउनुको लागि मैले यो पेन लिएको छु अनि पिङ्क कलरको यो धागो लिएको छु अनि यो धागो यस प्रकारले राख्ने छु। यस प्रकारले राखेर यो वरिपरि म घुमाउँदै जाने छु, 50 चोटि वरिपरि घुमाउने छु। पचास चोटि वरिपरि घुमाइसकेपछि यो पेन बाहिर म निकाल्ने छु। यो बाहिर निकालिसकेपछि जुन यो तलको धागो छ यो धागोलाई यहाँनिर छिराउने छु। यस प्रकारले छिराइसकेपछि यो बिस्तारै सुल्गाएर यहाँ टाइट गर्ने छु र यो दुईटा धागोलाई म यहाँनिर बान्ने छु। बाँधिसकेपछि यो लामो भएको धागोलाई कैँचीले काटेर म हटाउने छु। यस प्रकारले यो फूल बनिसकेको छ। यस प्रकारले यो फूल बनाइसकेपछि म यहाँनिर बिड्स लगाउने छु। यस प्रकारले म यो दुईटा फूल बनाउने छु। यो दुईटा फूल बनाइसकेपछि म यहाँनिर यो फूललाई लगाउने छु। यस प्रकारले म यहाँ टाल्ने छु। यस प्रकारले यो दुईटा पिङ्क कलरको फूल र यो पत्ता लगाइसकेपछि यो पुरानो क्लिप नयाँ भइसकेको छ। यस प्रकारले यो पिङ्क कलरको दुईटा फूल र यो पत्ता लगाइसकेपछि यो पुरानो क्लिप नयाँ भइसकेको छ र यो भिडियो पनि आजको कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।